अवस्थित पनि हाम्रो सार्वजनिक भइ नै सकेको छ. त्यसमा यो गृह मन्त्रालयको प्रस्तावमा यो राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी जुन कार्यविधि बनेको थियो त्यो कार्यविधि खारेज गर्ने र त्यसको निम्ति छानबिन समिति बनाउने भन्ने अवस्थाको निर्णय भइ नै सकेको थियो. बाहिर सार्वजनिक भइ नै सकेको छ र यिनै हाम्रा महत्त्वपूर्ण विषयहरू हुन्. यो जुन गृह मन्त्रालय सम्बन्धी थियो नि यो खारेज चाहिँ के त्यसमा केही कैफियत देखेर खारेज भयो हो कि अब यहाँ पर्सि चुनाव छ चुनावलाई टार्गेट गरेर भयो कि त्यो खासमा त्यो खारेज गर्नुपर्ने कारण चाहिँ के थियो त्यो क्लियर गर्नु. सामान्यत नेपाल सरकार मन्त्री परिषदले डिसिजन गर्ने बेलामा कुनै घटनालाई हेरेर फाइदा बेफाइदा के होला भनेर गर्ने कुरै भएन. मूल कुरा त्यो चाहिँ हाम्रो सार्वजनिक नियमावली जुन छ खरिद नियमावली त्योभन्दा बाहिर गएर भएको छ पहिलो कुरा. र अर्को कुरा अब त्यहाँभित्र के भए भन्ने कुरा चाहिँ अब त्यो छानबिनपछि नै थाहा हुने कुराहरू भयो होइन. तर अहिले सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था पनि पालना भएको छैन. सार्वजनिक खरिद ऐन ठिक छ कि बेठिक छ कि त्यसलाई के गर्न पर्छ त्यो अर्को पार्ट भयो. तर त्यो अर्को हामीले संशोधन नगर्दासम्म त्यसलाई अगाडि नबढ्दा त मानेर जानुपर्छ. त्यसको पनि विपरीत भएको छ र त्यसले गर्दाखेरिमा निजी कम्पनीलाई व्यक्ति अब एउटा नागरिकको एउटा सार्वजनिक जुन डाटा दिने कुरा हो त्यो निजी कम्पनीलाई दिने कुरा बेठिक छ. अब दुईवटा कारणले गर्दाखेरि एउटा निजी कम्पनीलाई दिने कुरा अर्को हाम्रो सार्वजनिक खरिद ऐन पनि आकर्षित भएको हुनाले त्यो खारेज भएको हो र यसमा बाँकी अरू विषय छानबिन क्रममा पत्ता लाग्छ.